अस्ट्रेलियाको एउटा यस्तो ठाउँ जहाँ समय स्थिर भए जस्तो लाग्छ। आज हामी गोर्डन रिभरको शान्त पानीमा पौडिँदैछौँ, जहाँको ऐना जस्तै टल्किने सतहले ताजमानियाको प्राचीन गौरवलाई प्रतिबिम्बित गर्दछ। क्रुजको भित्री भाग जति आधुनिक छ, त्यहाँको आतिथ्य उति नै न्यानो छ। यात्राको दौरान पस्किएका स्थानीय ताजा खानाहरू र ताजमानियाली स्वादले तपाईँको भोक मात्र मेटाउँदैन, आत्मालाई पनि तृप्त बनाउँछ। आरामदायी झ्यालको छेउमा बसेर बाहिरको प्राचीन संसार निहाल्नुको मजा नै बेग्लै छ। जङ्गलको भित्री भाग प्रवेश गर्दा हामी भेट्छौँ युएन पाइन। यो केवल रुख मात्र होइन, यो त जीवित इतिहास हो। यहाँ हजारौँ वर्ष पुराना रुखहरू छन् जसले अस्ट्रेलियाको प्राचीन जङ्गलको कथा सुनाउँछन्। यी रुखहरूको सुगन्ध र सहनशीलताले हामीलाई प्रकृतिको शक्ति बुझाउँछ। विश्व सम्पदा सूचीमा रहेको यो क्षेत्रको यात्रा, जहाँ प्रकृति र मानव इतिहास एकसाथ बग्दछन्। यो गोर्डन रिभर क्रुज तपाईँको जीवनको एउटा यस्तो अध्याय बन्नेछ जुन तपाईँले कहिल्यै बिर्सनु हुने छैन।